भूकम्पबाट सुरक्षित पूर्वाधार दिगो सुख र समृद्धिको आधार भन्ने नारासहित यस पटकको भूकम्प दिवस देशैभर मनाइएको छ। सरकारले भने औपचारिक कार्यक्रम भक्तपुरको दरबार स्क्वायरमा गरेको छ। यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाहरूले समेत सहभागिता जनाएका थिए। विक्रम सम्वत 1990 सालमा गएको विनाशकारी भूकम्प होस् अथवा विक्रम सम्वत 2072 सालमा गएको भूकम्पले नेपालमा ठूलो मात्रामा जनधनको क्षति पुर्यायो। 90 सालमा करिब 8,000 मानिसको मृत्यु भएको थियो भने 72 सालको भूकम्पबाट करिब 9,000 जनाको ज्यान जानुका साथै 22,000 घाइते र 8,00,000 घर क्षति भएका थिए। जानकारहरूका अनुसार मानवीय संरचना र मानव बस्ती बढी हुने स्थानमा भूकम्पीय जोखिमसँगै क्षति पनि बढी हुने गरेको छ। नेपाल सधैँ भूकम्पीय जोखिममा रहेकै कारण सरकारले जोखिम न्यूनीकरणका लागि भन्दै यसपटक 1 महिने सचेतना अभियान थालेको छ। हामीले जोखिमहरूको न्यूनीकरण र व्यवस्थापन सरकारले मात्रै सङ्घ संस्थाहरूले मात्रै होइन यसमा नागरिकहरूको पनि दायित्व हुन्छ। त्यस कारण हामी निरन्तर रूपमा चाहिँ नागरिकहरूलाई पनि एउटा जागरुक अवस्थामा चाहिँ राख्नुपर्ने हुन्छ। नागरिकहरूले आफ्नो सुरक्षा आफै गर्न सक्ने अवस्थामा उनीहरूलाई तयार पार्नुपर्ने हुन्छ। त्यस कारणले हामीले वर्षभरि हामीले सरकारले 2055 सालदेखि माघ 2 गतेलाई भूकम्प सुरक्षा दिवसका रूपमा मनाउँदै आएको भए पनि आम जनमानसमा अझै पनि जनचेतना पुग्न नसकेको जानकारहरू बताउँछन्। भूकम्प जाँदा अपनाउनु पर्ने सावधानी, पूर्व तयारी र बलियो संरचना नबनाइएकै कारण भूकम्पले ठूलो क्षति पुर्याउने गरेको छ। कमजोर घरहरूलाई बलियो बनाउने विधि छ, त्यसलाई प्रबलीकरण भन्छौँ हामीले। त्यो कम खर्चमै त्यसलाई प्रबलीकरण गरेर आउँदो भइँचालोमा सुरक्षित हुने गरी विशेष किसिमको मर्मत सम्हार गर्न सकिन्छ। र अर्को पाटो के भने घर बलियो हुँदैमा भइँचालो आउनु छोड्ने त होइन, भनेपछि घरभित्र हामीले राख्ने हाम्रो प्रयोगको लागि अफिसभित्र घरभित्र राख्ने अग्ला दराज अथवा एयर कन्डिसनर अथवा पङ्खा यस्ता चिजहरू पनि खसेर ढलेर हामीलाई चोटपटक नलागोस् भनेर तिनीहरूलाई पनि संरचनासँग बाँध्ने, त्यसलाई गैर संरचनात्मक अल्पीकरण भन्छौँ हामीले। र अर्को कुरा चाहिँ भुइँचालो आइहाल्यो भने कसरी सुरक्षित हुने भनेर पूर्व तयारी, यो 3 काम हामीले गर्न सक्नु नै भूकम्पीय सुरक्षाको काम गर्नु। देशका विभिन्न ठाउँमा वर्षौँदेखि जमिनमुनि शक्ति केन्द्रित भएर रहने र जुनसुकै समयमा पनि भूकम्प जान सक्ने सम्भावना धेरै हुने हुँदा पूर्व तयारीमा बढी जोड दिन विज्ञहरूले सुझाव दिएका छन्। यसको साथै विज्ञहरूले कमजोर संरचनाका कारण भूकम्पले बढी क्षति पुर्याउने भएकोले भौतिक पूर्वाधार निर्माणमा सजगता अपनाउन समेत सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।